Hello, namaskar and welcome to my channel Beautiful Life. Beautiful Life मा prajeeta यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज म तपाईलाई एकदमै टेस्टी आलु र गोबीको र मटरको तरकारी कसरी बनाउन सकिन्छ यो बनाएर देखाउँदै छु। मैले यो भन्दा अगाडि अर्को मोबाइलमा चाहिँ भिडियो रेकर्ड गरेको थिएँ। सो यो रेसिपी कसरी बनाए यो मैले अगाडि खिचेको थिएँ, त्यसले काम गरेन। हाम्रो लागि हामीले अदुवा लिएका छौं, मेथी, बेसार, नुन लिएको छु, मैले टमाटो केचप बनाएर लिएको छु, त्यस्तै गरेर हरियो मटर लिएको छु, जीरा र मैले धेरै मात्रामा लिएको छु। यो ठिक्क हालेर हामी टेस्टी घरमा खान सक्ने स्वास्थ्यवर्धक तरकारी तयार गर्नेछौँ। र हामीसँग मसला रहेको छ, धेरै मसलाहरू मैले युज गरेको छैन। यसमा मिक्स मसला रहेको छ, करी पाउडर, त्यस्तै गरेर प्याज, तेजपत्ता, हरियो प्याज मैले थोरै लिएको छु, लसुनको पेस्ट र हरियो धनिया। यो भने मैले दाल तार्नको लागि भिन्डी बनाएको सुप रहेको छ। र यो रहेको छ आलु र गोबी। यो मैले थोरै तेल हालेर यसलाई बस फ्राई मात्रै गरेको छु। अलिकति तेल हाल्नुहोस् प्यान तातेपछि र आलु र गोबीलाई यसरी तपाईँ हाफ चाहिँ फ्राई गर्नुहोस्। यो हामीले हाफ फ्राई गरेका छौँ, हेर्नुहोस् यो एकदमै मजाले फ्राई भएको छ। यो हाफ फ्राई यसरी तपाईले गर्न सक्नुहुन्छ। र यसरी गरिसकेपछि हाफ भने हामी यसलाई मसलामा हालेर तरकारीमा हालेर पकाउनेछौँ। र म यसलाई निकाल्दैछु। यो हामीले हाफ बोइल गरेर यहाँले निकाल्नु पर्ने हुन्छ र हामी पनि यसलाई निकाल्दैछौँ। देखि यो हाफ बोइल भइसकेको छ र यो कोपीलाई यसरी निकालिसकेपछि तपाईलाई म यो सब्जी कसरी अरु बनाउन सकिन्छ त्यो देखाउने छु। आलु गोबीको एकदमै मिठो तरकारी बन्छ है, आलु गोबी र हरियो मटरको। यहाँले यो ट्राई गर्नुहोस्, तपाईलाई यति धेरै टेस्टी लाग्छ। घरमा पनि तपाईले एक्स्ट्रा तरिकाले यसरी बनाएर खुवाउन सक्नुहुन्छ। यो एकदमै सजिलो तरिकाले बनाउने मिठो चाहिँ रेसिपी रहेको छ। सबैभन्दा पहिले फ्राई प्यानमा हामीले तेल तताएर आलु र गोबीलाई यसरी हाफ फ्राई गरेका छौँ। यो पुरा पाकेको छैन, आधी पाकेको छ, आधी पाक्ने गरी पकाउनुहोस्। र यसरी फ्राई गरेर निकालिसकेपछि यी प्यानमा हामी तेल लगाउँदैछौँ र बाँकी चाहिँ मरमसला हालेर म यहाँलाई बनाउन सिकाउँदैछु। र मैले ग्यासको फ्लेम सानो बनाएको छु, यसलाई हामी फेरि ठुलो बनाउँदैछौँ र यसमा म लगाउँदैछु फेरि पनि तेललाई। अलिकति तेल लगाउनुहोस्, तेल धेरै हाल्नु पर्दैन है, ठिक्क मात्रामा यहाँले तेल लगाउनु होला। र तेल अब अलिअलि तातिसकेपछि हामी यसमा थोरै हामी खोर्सानीको धुलो पनि हाल्छौँ स्वाद अनुसार है, तपाईलाई यसले कलर राम्रो देखाउँछ। र हामी यसमा अलिकति मेथीको दाना पड्काइदिँदैछौँ। धेरै नहाल्नुहोस्, मेथी थोरै मात्रामा हाल्नुहोस्। यो तातेको छ कि छैन भनेर म चेक गरिरहेको छु, अलिकति यो तात्ने बाँकी छ। र यसमा मैले भिडियो एडिट गर्न मिल्दैन, सो म डाइरेक्ट यहाँलाई देखाइरहेको छु। यो र यहाँ चाहिँ ओइल अलिकति कम खाने भएकोले म थोरै तेल घटाउन पनि चाहन्छु। धेरै तेल मिठो पनि हुँदैन सब्जीमा, यति मात्र हामी तेल लगाउँदैछौँ। र तेल लगाइसकेपछि मेथीको दानालाई यसरी लगाइदिनुहोस्। र मेथीको दाना हल्का रातो रातो हुन थालिसकेपछि हामी यसमा लगाइदिँदैछौँ तेजपत्तालाई पनि। त्यसपछि हामी यहाँ लगाउँदैछौँ जिराको दाना। यहाँ आफै भिडियो खिचिरहेको छु, सो थोरै अनकम्फर्टेबल भइरहेको छ है, यहाँ मसँग स्ट्यान्ड छैन। जिराको दाना लगाइदिनुहोस्। एकछिन यसलाई भुट्छौँ। र तपाईले चाहिँ यसमा प्याज, अदुवा र लसुनको चाहिँ यसरी टमाटरको प्युरी जस्तो बनाएको छु त्यसरी पनि बनाउन सक्नुहुन्छ। तर मलाई चाहिँ त्यसरी गरेको भन्दा त्यतिकै काटेको सग्लै चाहिँ राम्रो लाग्छ। मैले प्याजको प्युरी बनाएँ। यहाँले चाहिँ प्याज, लसुन र अदुवाको प्युरी पनि बनाउन सक्नुहुन्छ। होटलहरुमा बनाउँदाखेरि
प्याजहरु त्यति नरुचिने हुनाले यसको प्युरी बनाइने गरिन्छ। यो हल्का रातो भइसकेको छ, यहाँले हेरिसक्नु भएको छ। यसमा हामी लगाइदिँदै छौं प्याजलाई। यो पनि धेरै हाल्दा मात्रै मिठो हुन्छ भन्ने छैन, थोरै तेलहरुबाट थोरै मरमसलाबाट पनि यहाँले थोरै अचार गरेको सब्जीहरु बनाउनलाई पनि एकदमै धेरै मिठो हुन्छ। र प्याजमा हामी लगाइदिँदै छौं अदुवाको पेस्ट। त्यसै गरेर म यसमा लगाइदिँदै छु लसुनको पेस्ट। अदुवा र लसुन एकदमै टेस्टी बनाउँछ खानालाई, सब्जीहरूलाई। अदुवा लसुनको पेस्ट हालेपछि म थोरै यसमा हरियो प्याज पनि लगाइदिँदैछु थोरै मात्रामा। यसलाई हामी राम्रोसँग चलाउँदैछौँ। हेर्नुहोस्, मैले तेल एकदमै धेरै कम्ती हालेको छु। यो तेलले चाहिँ प्याजलाई र अदुवा लसुनलाई पनि मजाले चलाउँदैछ हैन। तेल धेरै हालेर पनि स्वास्थ्यको लागि राम्रो हुँदैन है। हामी यसमा लगाइदिँदैछौँ टर्मरिक पाउडर, बिसार लगाइदिँदैछौँ। बिसार लगाएर पनि हामी चलाइदिनु। यसरी चलाइदिसकेपछि हामी यसमा लगाइदिँदैछौँ हामीले छडाएर राखेको हामीले मटरलाई। हरियो मटरलाई यसरी लगाइदिसकेपछि हरियो मटर एकदमै छिटो पाक्छ, यहाँलाई थाहै छ हैन। र यसरी यसलाई लगाइदिसकेपछि हामी यसमा लगाइदिन्छौँ मसला। यो चाहिँ मिक्स करी पाउडर रहेको छ, त्यसैले मैले धेरैवटा मरमसला प्रयोग गरिनँ। थोरै मात्रामा हामी मसलाको धुलो लगाइदिन्छौँ। यसलाई राम्रोसँग चलाएर हामी चाहिँ यसमा लगाइदिन्छौँ टमाटरको प्युरी जुन हामीले बनाएर राखेका छौँ। टमाटरको प्युरी लगाइदिनु यसरी। एकदमै धेरै मिठो हुन्छ है, एकदमै धेरै टेस्टी हुन्छ। र हामी यसमा थोरै लगाइदिँदैछौँ रातो खुर्सानीको धुलो थोरै मात्रामा लगाइदिँदैछौँ। मैले अर्को खुर्सानी युज गरेको छुइनँ, त्यही भएर यो खुर्सानीको धुलो चाहिँ लगाएको छु। र यसलाई हामी सानो फ्लेम बनाएर 10 मिनेटसम्म पकाउँछौँ। यहाँले ढाकेर पकाउनु भए पनि हुन्छ। एकैछिन यसलाई यसरी पकाउन दिएपछि सबैभन्दा सुरुमा मैले यहाँलाई देखाइरहेको थिएँ यसरी चाहिँ यो आलु र कोपीलाई केही हाल्नु पर्दैन, तेल मात्रै हाल्नुस्, नुन पनि हाल्नु परेन, बेसार पनि हाल्नु परेन हैन। यसलाई चाहिँ फ्राई गरिदिनुस् है। अनि फ्राई गरिदिसकेपछि यो आधा पाक्छ नि, यसरी हेर्नुस् त। आधा पाकेपछि यो मजाले पाकेको छैन, आधा मात्रै पाकेको छ। आधा पाकेपछि यसलाई निकाल्दिनुस्। यसरी आधा पाकेपछि कोपी त अझ काँचै पनि मिठो हुन्छ हैन। र निकाल्दिनुस्। र त्यसपछि हामीले यो बनाएका छौँ। यसमा हामीले कसरी बनायौँ मैले यहाँलाई देखाइ नै रहेको छु। र यो चाहिँ हामी निकाल्दैछौँ। यो चाहिँ हल्का यसरी पकाइसकेपछि हामी यसमा लगाइदिँदैछौँ हामीले तारेर राखेको कोपी र आलुलाई। र यसलाई पनि लगाएर हामी यसरी मजाले चाहिँ चलाइदिनुहोस्। यसरी मेरो
अर्को जुन मोबाइलबाट क्यामेराबाट म भिडियो खिचेँ त्यसमा अलिक प्रब्लम आएको छ। त्यही भएर मैले क्यामेराबाट एडिट गर्न मिल्दैन। त्यही भएर मैले तपाईँलाई डाइरेक्ट देखाइरहेको छु। थोरै लामो भयो भने यहाँले हेरिदिनु होला। हेर्नुहोस् एकदमै राम्रो लुक्स आउँछ यसको है। र यसमा हामीले लगाएका छैनौँ नुनलाई है। नुन लगाएका छैनौँ किनकि कति मात्रामा हुन्थ्यो त्यही अनुसार नुन लगाउनुपर्छ। हामी यसमा नुन लगाइदिँदैछौँ। स्वाद अनुसार नुन यहाँले लगाइदिनु होला। र एकपटक राम्रोसँग नुन लगाइदिँदै चलाउनुहोस्। हेर्नुहोस् खुर्सानीको धुलो हामीले धेरै हालेका छैनौँ। टमाटो, कोपी र हरियो केराको सब्जी हामीले बनाएका छौँ। एकदमै मिठो हुन्छ। यहाँलाई ग्रेभी खान मन लाग्यो भने हल्का पानी हालेर पकाउन सक्नुहुन्छ। यसलाई फ्राई खान मन लाग्यो भने यसलाई हामी सानो आँच बनाएर सुक्खा बनाउनेछौँ। रेसिपी थाहा पाइहाल्नु भयो कसरी बनाउने। र मैले पुरा यहाँलाई देखाइनँ पाकिसकेपछिको। हेर्नुहोस् अब यहाँ केही पनि हाल्नु पर्दैन। यसलाई चाहिँ हामी 10 मिनटसम्म सानो आँचमा पकाएर चाहिँ निकाल्नेछौँ। र यसलाई म हरियो धनियाँले सर्भ गर्दैछु। यो एक्स्ट्रा तरिका इजी पनि छ र एकदमै धेरै टेस्टी पनि हुन्छ। यसरी अब सानो आँचमा यहाँले चलाउँदै यसलाई पकाउन सक्नुहुन्छ। हेर्नुहोस् कस्तो लाग्यो आलु गोबी मटरको तरकारी। मन पऱ्यो भने लाइक तथा सेयर गर्नुहोला। मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। थ्याङ्क्स फर वाचिङ। फेरि अर्को भिडियोमा भेटौँला। बाई बाई।